नेपालको पहिलो इन्डो नेपाली फिल्म कुन हो थाहा छ तपाईँलाई अफकोर्स तपाईँलाई थाहा नै होला प्रेम गीत थ्री जसले इन्डियामा गएर एकदम वक्त बदलियो जजबत बदलियो एन्ड अफकोर्स नेपाली सिनेमाको इतिहास पनि बदलियो तपाईँ विश्वास गर्नुहुन्न यो मुभीले इन्डियामा लगभग फोर टु फाइभ करोडको नेट कलेक्सन गरेको थियो यति त बलिउडको केही आफ्नो मुभीको पनि कलेक्सन छैन जति यो नेपाली मुभीले इन्डियामा गएर कमाए केही यस्तो नेपाली मुभीहरू जुन इन्टरनेसनल मार्केटमा रेडी भइरहेको छ जानको लागि प्रेम गीत थ्री जस्तै पहिलो नम्बरमा रहेको छ बाटो रोड टु डेथ यो मुभी हिन्दी इङ्गलिस ल्याङ्ग्वेज टोटल फाइभ ल्याङ्ग्वेजेसहरूमा रिलिज भइरहेको छ वर्ल्ड मुभीको बारेमा तपाईँ डिटेलमा जान्न चाहनुहुन्छ भने मैले अलरेडी यो मुभीको बारेमा भिडियो बनाइसकेको छु लिङ्कमा छ यो भिडियो सके सकेर त्यो भिडियोलाई पनि चेकआउट आउट गरिहाल्नुहोला बडो आफ्नो नम्बर रहेको छ पर स्त्री यो मुभी नेपालको सेकेन्ड इन्डो नेपाली फिल्म हुनेछ आफ्टर प्रेम गीत थ्री र यो मुभी यही थर्टी जुनमा रिलिज भइरहेको छ तर अहिलेसम्म मेकर्सले यो मुभीको टिजर समेत रिलिज गरेको छैन केही पोस्टरहरू मात्र

माइनर दिनु दिनुभएको एक्ट्रेस हो उहाँ साथै उहाँले बलिउडको फिल्म गोल्डमा समेत नजर आउनु भएको थियो यो मुभीको प्लेब्याक सिङ्गरको कुरा गर्दा नेपाली भर्जनमा केतन छेत्री एन्ड निकिता थापा नेपाली सँगाउने छन् भने अमित मिश्रा सोनल प्रधान कुना यो मुभीको इन्डियन प्लेब्याक सिङ्गर हुनेछ यो मुभीको हिन्दी डट भर्जनको लागि बाँकी के लाग्छ तिमीहरूलाई पारा स्त्रीले प्रेम गीत गित्रीको रेकर्ड तोर्ला त या अरू नेपाली लभ स्टोरी मुभीहरू जस्तै यो मुभी पनि बक्स अफिसमा धरामले खस्ला तपाईँ हामीलाई कमेन्टमा अवश्य भन्नुहोला एन्ड यतिसम्म तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियोमा लाइक र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भेटो अर्को भिडियोमा बाई जय नेपाल